दर्शकहरू नमस्कार। न्यूज 24 को नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, काठमाडौँमा केही वर्षदेखि एकजना नौलो व्यक्तित्व साहित्यको र त्यसमा पनि काव्य साहित्यको क्षेत्रमा सक्रिय हुनुहुन्छ र उहाँलाई नेपाली साहित्यकारहरूले नजिकबाट चिनेका छन् र राम्रोसँग चिनेका छन्। उहाँका कविताहरू अथवा यस्ता साहित्यिक पाटोलाई नजिकबाट निहालेका छन्। ती नौला साहित्यिक व्यक्तित्व जो नेपाली होइनन् तर नेपालको बारेमा, नेपालको प्रकृतिको बारेमा र नेपालका सम्पदाहरूका बारेमा नजिकबाट निहाल्नुहुन्छ, चासो राख्नुहुन्छ र त्यसमै डुबेर कविता लेख्नुहुन्छ। उहाँ भारतीय दूतावासका एक उच्च अधिकारी, कूटनीतिज्ञ हुनुहुन्छ र नेपाल स्थित भारतीय दूतावासका प्रथम सचिव अभय कुमारलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद विकासजी। तपाईलाई आज मैले भारतीय दूतावासको प्रथम सचिव, कूटनीतिज्ञको रूपमा भन्दा पनि कविको रूपमा बढी कुराकानी गर्छु है। एकदम ठिक छ। तपाईको बुक भर्खर निक्लिएको छ, जात्रा भन्ने तपाईले लेख्नु भएको जी, जसमा मैले सरसर्ती हेरेँ, धेरै पढ्न पाएको छैन। म यसमा एकदमै राम्रो लाग्यो, जति मैले पढेँ एकदमै राम्रो लाग्यो कि नेपालका विभिन्न प्राकृतिक सम्पदाहरूको विषयमा लेखिएको रहेछ, मठ मन्दिरहरूका विषयमा लेखिएको रहेछ, नेपालका विशिष्ट व्यक्तित्वहरूको बारेमा लेख्नुभएको रहेछ। हामी नेपालीहरूले समेट्न नसकेका कतिपय विषयवस्तुहरू तपाईँले कविता मार्फत उजागर गर्नुभएको छ, होइन? कसरी आयो? धेरै त्यस्ता कर्मचारीहरू, कूटनीतिज्ञहरू हामीले देखेका छौँ, सम्पर्क गरेका छौँ, तर तपाईँ नेपालमा काम गरिसकेपछि तपाईँ नेपालको विषयमा लेख्नुभयो। यो तपाईँ कविता पहिलाबाट पनि लेख्नुहुन्थ्यो, तर नेपालमा आएर नेपालको बारेमा कसरी लेख्न थाल्नुभयो? नेपालको बारेमा नेपाल आएपछि त्यस्तो अनुभूति भयो। नेपालको सबैभन्दा अगाडि प्राकृतिक सुन्दरता, फेरि यहाँको आर्किटेक्चर, एकदमै युनिक आर्किटेक्चर, एकदमै रमाइलो लाग्यो। धेरै विश्व सम्पदाहरू, नेपालको युनेस्को विश्व सम्पदा, वर्ल्ड हेरिटेज साइट्सहरू एकदमै अद्भुत किसिमको मैले पाएँ र कविता आफ्नै अटोमेटिकली मेरो अभिव्यक्ति काव्यमय भयो हेरेपछि सबै। र भर्खरै आएपछि, काठमाडौँ आएपछि, नेपाल आएपछि मैले कविता लेख्नको सुरुवात गरेँ। त्यसमा मेरो प्रथम कविता पनि छ जसमा काठमाडौँको बारेमा, यो कस्तो काठमाडौँ लाग्यो। यो रविवारको दिन थियो र अपराह्न थियो र अपराह्न आएपछि एकदमै खुला आकाश थियो, नीला आकाश थियो र कटन जस्तो बादलहरू आकाशमा थिए र त्यो बेला मलाई म सम्झिरहेको छु र कवितामा पनि मैले अभिव्यक्त गरेँ। त्यसपछि यहाँको संस्कृति, यहाँको ऐतिहासिक पुरुषहरू को बारेमा मैले सिकेँ र मैले नेपाली भाषा पनि सिकेँ। आएपछि मैले यही विचार गर्दै थिएँ कि तपाईँ नेपाली पनि बोल्नुहुन्छ। धेरै त्यस्ता दूतावासका कर्मचारीहरू आएका छन् जो नेपाली बोल्न सक्दैनन्। एउटा सफल कूटनीतिज्ञ हुनको लागि पनि नेपाली आवश्यक छ, तर तपाईँले नि यहाँ नेपालको कला संस्कृति, यहाँका ऐतिहासिक होइन विषयवस्तुहरू उठान गर्नुभएको छ। ती व्यक्तित्वहरू जो हाम्रा नेपालका गहनाको रूपमा रहेका छन्, तिनीहरूलाई नजिकबाट निहाल्नु भएको छ। कसरी ती सम्पदाहरूप्रति तपाईँको लगाव कसरी रहन गयो? नेपाल आएपछि मलाई लाग्यो नेपाली भाषा अत्यन्त मिठो छ। त्यसमा धेरै भाषाको मिश्रण छ र शरबत जस्तो मिठो छ। तो मलाई आफ्नैमा त्यस्तो आकांक्षा भयो नेपाली सिक्नेको लागि र मैले आफ्नो कलिगहरूसँग र मित्रहरूसँग नेपालीमा कुरा सुरुवात गरेँ र धीरे धीरे मैले यो 3 वर्षमा नेपाली सिकेँ।
अहिले राम्रोसँग कुराकानी गर्न सक्ने हुनुभएको छ कि हामी नेपालीहरू पनि हिन्दी बोल्छौँ बुझ्छौँ र जो भारतीय नागरिकहरू हुनुहुन्छ उहाँहरू पनि नेपाली बुझ्नुहुन्छ नेपाली बोल्न चाहनुहुन्छ यो निकै दुई देशबीचको सम्बन्धको होइन वर्षौँदेखिको सम्बन्धको एउटा उदाहरण पनि हो र म तपाईँको बुकतिर आउन चाहन्छु यो कविताप्रति कि तपाईँको बुकको सबैभन्दा सुरुमा राखिएको छ पशुपतिनाथ कस्तो छ भन्ने तपाईँकै मुखबाट यो सुनाउन हाम्रा दर्शकहरूलाई तपाईँको कविता सुन्दर कविता मलाई त एकदमै मन परेको छ दर्शकहरूलाई पनि सुनाइदिनुहोस् तपाईँकै बुकबाट पशुपतिनाथ एक समयमा बागमतीको किनारमा दुई सुनौला मृगका रूपमा हर उषाकालसँगै पार्वतीसँग कीडा मग्न म अहिले सघन वास्तुमा निर्मित काठका कलात्मक टुण्डालको ओठमा स्वर्ण मण्डित तामाको छानो त्यसमाथि सुनौला गजुर अनि आकर्षक रजत द्वारहरूमा बस्छु हर हर महादेव ढोकामा गुहार्दै आउने सारा संसार उनीहरूको गुनासो सुन्दै दिन्छु आशीर्वाद म सबैको प्रिय नाथ शंकर महादेव शिव पशुपतिनाथ पशुपतिनाथको बारेमा मात्र दुईवटा कविता लेख्नु भएको छ है तपाईले दोस्रो कविता पनि सुन्न चाहनुहुन्छ प्लिज पशुपतिनाथ इच्छाका महान वरदाता प्राणी मानव र देवाधिपति तिमी अझै पनि बागमतीको तीरमा पार्वतीसँग सुनौलो मृग जस्तै घुम्दैछौ कि फर्किसक्यौ गौरी शंकर बागमतीसँग मानिसका कुकृत्यदेखि तिमी अझै पनि तिम्रो ढोका ढकढकाएर घण्ट बजाउनेहरूलाई आशीर्वाद दिँदैछौ कि तिमी आफ्नो हिम्माच्छादित कैलाश मानसरोवर फर्किसक्यौ कि त्यो पनि विश्वको बढ्दो रापले पग्लिसक्यो निकै राम्रो तपाईँ जुन पशुपतिनाथको विषयमा काव्यात्मक ढङ्गबाट प्रस्तुत गर्नुभएको छ नि यो सिर्जना गर्नको लागि चाहिँ के गर्नुभयो तपाईँ त्यहाँ जानुभयो हामी पनि जान्छौँ पशुपतिनाथको दर्शन गर्न हिन्दू धर्मावलम्बीहरू जान्छन् अरू धर्ममान्यहरू पनि जान्छन् होइन कि त्यहाँ तपाईँले यो कविता सिर्जना कुन स्थानमा बसेर गर्नुभयो यो पशुपतिनाथ धेरै पटक मैले गए दर्शनको लागि गए र यस कवितामा दुई कविता छ र दुईमा एकमा पशुपतिनाथको अर्को साइडको कविता हो र दोस्रोमा दूसरे प्रकारको दूसरे खालको अभिव्यक्ति छ तो यो केही कुनै वस्तुको कुनै चीजको दुईटा साइड हुन्छ र मैले दुईटा साइडको सामने आगे राख्नको प्रयास गरेँ कविताको मार्फत दर्शन गरेपछि र धेरै पटक दर्शन गरेपछि र घरमा बसे ध्यान गरेपछि तो कविता त्यस्तो मेडिटेसन जस्तो हो तो धेरै एकदमै जे देखे त्यो लेख्ने कवितामा मिल्दैन यो धेरै सोच्नु पर्छ र त्यसपछि धेरै मन्थनपछि एसेन्स मात्रै कवितामा म अभिव्यक्त गर्छु जस्तो हामी आम नागरिक मन्दिरको दर्शन गर्न जान्छौँ हामी प्रार्थना गर्छौँ आफ्नो लागि अथवा आफन्तको लागि अथवा समाजको लागि प्रार्थना गर्छौँ त्यहाँ कुनै भाव पैदा हुन्छ त्यो भावलाई पहिचान गर्न सक्नु र त्यसलाई शब्दमा उतार्न सक्नु चाहिँ कविता हो त्यस्तो यो एसेन्स मात्र उतार्नुपर्छ सबै डिटेल लेखेपछि त एउटा उपन्यास पनि बन्न सक्छ तर कवितामा मात्रै एकदमै निचोड हो एकदमै एसेन्शियल हो पोएट्री इज एसेन्शियल ल्याङ्ग्वेज सो केही फ्रिल्स छैन त त्यहाँ एकदमै सबै निचोडेपछि जे बच्छ त्यही कवितामा आउन सक्छ र तपाईले पशुपतिनाथ बाहेक कुन कुन मन्दिरहरूको यस्ता सम्पदाहरूको बारेमा कविता लेख्नु भएको छ मैले यो भक्तपुर को बारेमा लेखेको छु सबै विश्व सम्पदा नेपालको बसन्तपुर दरबार स्क्वायरको बारेमा फेरि चाङ्गु नारायणको बारेमा
स्वयम्भूको बारेमा, बौद्धनाथको बारेमा, तपाईले जति कविताहरू लेख्नुभएको छ, जुन जुन सम्पदाहरूको, धार्मिक सम्पदाहरूको बारेमा कविता लेख्नु भएको छ, ती धार्मिक सम्पदाहरू अहिले विनाशकारी भूकम्पका कारणले गर्दा नेपालमा जुन किसिमको विपत्ति आइपऱ्यो त्यसले गर्दा भत्किएका छन् र तपाईले त्यो नभत्किदाको अवस्थालाई जुन अवस्थामा देख्नुभयो, जुन त्यसको महत्त्व पाउनुभयो, जुन भाव पाउनुभयो, त्यही आधारमा कविता लेख्नु भएको छ कि हामी अलि बढी विश्व प्रसिद्ध मानिएको बसन्तपुर दरबार स्क्वायर, त्यसै गरी स्वयम्भूनाथ दरबार, भक्तपुर दरबार स्क्वायर, यी मध्ये कुनै एउटा दुईटा सम्पदाहरूको बारेमा कविता बताइदिनुहोस् न। जस्तो बसन्तपुर, जहाँ शिव स्वरूप देव काल भैरव स्वच्छन्द चराहरू जीवात र शैतानहरूसँग लुकामारी खेल्छन्, जहाँ प्रेमीहरू आकाशसँग आलिङ्गनबद्ध रातो झिङ्गटी छाने पगोडा मुनि स्वर्ग जस्तै सिँढीमा छहारी खोज्छन्, जहाँ जीवित देवी कुमारीहरू आँखा छलेर सुटुक्क संवेदनशील तान्त्रिक मूर्तिहरूलाई उत्सुकताले हेर्छन्, जहाँ बानर देव हनुमानजी सदाबहार राज्याभिषेक चौकोनमा मानव स्वर्गद्वारको पहरेदारी गर्छन्। म त्यही उल्लास में संपूर्ण अनंत बसंत हूँ, म सारा ब्रह्मांड के देवताहरूको शहर हूँ। यो बसन्तपुरको बारेमा, यो बसन्तपुरको विषयमा थियो, त्यहाँको महत्त्वको, त्यहाँको जुन आकर्षणको बारेमा थियो। अब दरबार स्क्वायरको, भक्तपुर दरबार स्क्वायरको, भक्तपुर दरबार स्क्वायरको बारेमा, स्वयं ईँटाहरू कुन्दिएका कविता जस्तै चम्किला तेलिया पगोडाहरू छानाका कास्ट किनाराहरूमा फ्रेमबद्ध चित्रकारी शब्दहरू, ढुङ्गा छापिएका सडक र गल्लीहरूमा कलाबद्ध अप्रिलका उन्मादी संवेदनहरू मेरो जिब्रो छेड्दै, मेरो भीमकाय शिलास्तम्भ अघि मानिस त बाम पुड्के तमासा जस्तो, जो पुस्तौं पुस्तादेखि 55 झ्याले दरबार भएर गुज्रिरहेको चुपचाप चुपचाप हेरिरहेछ। यहाँ न्याता पोलको छहारीमा चौडा धरतीमा बत्सला मन्दिरको भीड चिचोल्दै परम्परागत कलाकारहरू माटो मुछेर आकार दिइरहेकै छन्। हाकु पटासी पहिरिएका महिलाहरू सुकुल पल्टाउँदै ती भाण्डा कुडामा चित्रकारी भरिरहेकै छन्। केटा केटीहरू भुस्याहा कुकुरहरूसँग दौडिरहेकै छन्। यसरी कुकुर भुकाएका घण्ट ध्वनि सुन्दै कर्ममा तक्षण मोक्ष खोजिरहेका भक्तहरूको शहर भक्तपुरमा। यस बीचमा स्वयम्भूनाथ चाहिँ छुटाउन मिल्दैन है। स्वयम्भूनाथको बारेमा पनि म पढ्छु, किनकि जुन विनाशकारी भूकम्पले यी सम्पदाहरू जीर्ण बनाएका छन्, भत्काएका छन्। यस बीचमा तपाईँले जुन सृजना गर्नुभएको थियो, जुन राम्रो स्वरूपमा जुन त्यसको आकर्षण थियो, महत्त्व थियो, त्यसलाई उजागर गर्नुभएको छ। त्यसलाई फेरि एकचोटि सम्झन चाहन्छौँ हामी। स्वयम्भूनाथ एउटा प्राचीन सरोवरको डिलमा फक्रेको कमल जस्तो म, मेरा पुष्पपत्रहरू सदा ताजा छन्। चम्किला मेरा अष्टनेत्रहरू उज्यालो फैलाएर शान्तिको अष्टाङ्ग मार्ग पहिल्याइरहेका छन्। मानव चेतनालाई दुःखबाट मुक्तिको आशीषका रूपमा ती जो 365 खुड्किलाहरू चढेपछि चेतनाको मार्ग प्रशस्त गर्दै समय चक्रसँगै हिँड्न छन्। मञ्जुश्रीका 13 पाइलाहरू सम्पूर्ण सांसारिक बन्धनबाट मुक्तिका लागि। ओके भाइ, यो बुक हेरेर अघि तपाईँलाई एकजना पाठकले सोध्दै हुनुहुन्थ्यो नि कि तपाईँ भारतीय दूतावासमा कूटनीतिज्ञको रूपमा काम गर्नुहुन्छ, कहिले भ्याउनुहुन्छ, कसरी भ्याउनुहुन्छ, यति सम्पदाहरूमा जानुहुन्छ, त्यसको महत्त्व बुझ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ होइन, त्यसपछि नै सृजना हुन्छ। जी, त्यस्तो कसरी भ्याउनुहुन्छ तपाईँले?
यो तो आफ्नो इन्ट्रेस्टको कुरा हो। म आफ्नो खाली समयमा वर्ल्ड हेरिटेज साइट्स भिजिट गर्छु र सांस्कृतिक जग्गाहरू ठाउँहरू जान्छु र वहाँको बारेमा पढ्छु, वहाँको बारेमा सोच्छु, फेरि लेख्छु। तो यो मेरो आफ्नो यो कुरा हो, आफ्नो इन्ट्रेस्ट हो, इन्ट्रेस्टको कुरा हो। र मान्छेहरूसँग कुराकानी गर्छु, त्योको बारेमा कविता सृजन गर्छु र कविताको डिस्कसन गर्छु। तो यो सबै एउटा जस्तो प्यासन जस्तो हो। तो यसको पहिले मैले दिल्लीको बारेमा पनि लेखेको छु। मेरो लास्ट बुक द सेडक्सन अफ दिल्ली यो दिल्लीको बारेमा, मोनुमेन्टहरूको बारेमा छ, त्यहाँको पर्सनालिटिजहरूको बारेमा छ। तो त्यस्तो यात्रा, काव्य यात्रा जस्तो लेख्नेको मेरो एउटा प्यासन छ र यो प्यासनमा जुन ठाउँमा जान्छु त्यो ठाउँको बारेमा अलिकति तपाईको आफ्नो जीवनको विषयमा बुझ्न चाहन्छु है। तपाईले कहिलेबाट यस्ता कविताहरू लेख्न थाल्नुभयो? कुन कुन भाषामा कविता लेख्नुहुन्छ? म इङ्ग्लिस भाषामा मात्रै कविता लेख्छु। जुन जात्रा अहिले यो पुस्तक तयार पार्नु भएको छ यो चाहिँ अनुवाद गर्नुभयो होइन? हाँ, यो अनुवाद हो। यो इङ्ग्लिसबाट नेपालीमा अनुवाद हो। किशोर नेपालजी वरिष्ठ पत्रकार हुनुहुन्छ, राइटर हुनुहुन्छ। उहाँ कवि सुरुवात आफ्नो साहित्यिक जीवनको सुरुवात उहाँले कविताबाट गरेको थिए। तो यो कवि पनि हुनुहुन्छ। तो उहाँले यसको अनुवाद गरेको हुनुहुन्छ। र जुन हिसाबमा नेपालको कला संस्कृति विशिष्ट व्यक्तित्वहरूको विषयमा अङ्ग्रेजी भाषामा कविता लेखेर विश्वभरि नेपाली यहाँका सम्पदाको विषयमा लेखिदिनु भएको छ, यो प्रति हामी आभारी छौँ। आम नेपालीको तर्फबाट तपाईँ प्रति आभार व्यक्त गर्न चाहन्छु। र धेरै धन्यवाद। यो सँगै कि तपाईँले कविता कहिलेबाट लेख्न थाल्नुभयो? कसरी तपाईँलाई म कवि हुँ भन्ने आभास आयो? मैले कविता यो को सुरुवात फर्मली लेख्ने को सुरुवात औपचारिक रूपमा 10 वर्ष अघि गरेँ र त्यो सुरुवात मैले आफ्नो समय मस्कोबाट मैले कविता लेख्नेको सुरुवात गरेँ। तो म रूस में थिएँ र त्यहाँको सुन्दरताबाट प्रभावित मैले कविता लेखन सुरुवात गरेँ फर्मली। तर यो कवि भन्नेको त्यो बेलामा म कवि छु त्यस्तो मेरो मन्तव्य थियो न। र धेरै समय पछि 7-8 साल पछि मात्रै के लाग्यो कि मेरो जीवन कविता बिना अधूरा छ। र त्यो बेला मैले बुझेँ म कवि छु, किनकि म कविता बिना, कविता पढ्ने बिना, कविता लेख्ने बिना गाह्रो एउटा जीवनको एउटा मेरो अभिन्न अङ्गको रूपमा कविता पनि छ भन्ने तपाईँलाई महसुस भएको छ कि? तपाईँको केही अङ्ग्रेजी बुकहरूको मैले हेरेको थिएँ सरस्वती, तपाईँ बढी प्रेम, लभ र रोमान्ससँग सम्बन्धित कविताहरू लेख्नुहुँदो रहेछ। र मैले पाएको जानकारी अनुसार तपाईँको बारेमा कि तपाईँको बिहे पनि लभ म्यारेज भएको थियो र योसँग सम्बन्धित छ भनिन्छ, हो? इनिग्मेटिक लभ यो मेरो फर्स्ट बुक इनिग्मेटिक लभ थियो र इनिग्मेटिक लभ यो इट्स कल्ड लभ पोएम्स फ्रम द फेरी टेल सिटी अफ मस्को। सो त्यस्तो यो कुनै कविको प्रथम कविता सङ्ग्रह लभ पोएट्री हुन्छ र लभ सबै कविको सुरुवात त्यस्तो यो फर्मली तो केही कविता लेख्दैन। म कवि छु त्यस्तो कवि धेरै पछि कविको जन्म हुन्छ। तर कविता तो सबैको पहिलो कविता मलाई लाग्छ प्रेम कविता हुन्छ। प्राय कविहरूको कि
प्रेमका बारेमा उनीहरू पहिला सुरुवात स्कुलबाट पनि हुन्छ र कलेजबाट हुन सक्छ। तो पहिलो कविताको को थीम प्रेम हुन्छ। तपाईले नेपाल र नेपालमा रहेका अथवा नेपालका युवतीहरूको बारेमा पनि एउटा कविता लेख्नु भएको छ हैन कि खास गरी डान्स बार भित्र कि एउटी युवतीको केटीको विषयमा त्यसलाई म पढ्छु यो नेपालको डान्स बारको केटी। मदमस्त म नाच्छु बलिउडका हिट गीत सँगै थर्किने रंग मञ्चमा सस्तो सुगन्ध चालू पहिरन मेकअप पोतिएको मेरो अनुहार थकित म मेरो कपाल सुम्याउने मलाई आलिङ्गनमा बाँध्ने र मेरो घाँटी चुम्ने ग्राहकहरूसँग टान्सिन्छु मेरा हातबाट मद पिलाउन। फर्किन्छु म रङ्गमञ्चमा फेरि त्यही क्रम दोहोऱ्याउन र फेरि हरेक रात कोही मलाई घर लैजाउँछु भन्छन् कोही गर्छन् साँचो मायाको बाचा। यसै गरी वर्षौं बितेका छन् तर म यही छु अझै एक्लै प्रवेश गर्दै बुढियौलोतिर। निकै राम्रो। तपाईले यो कविता लेख्नुभयो नि नेपालका डान्स बारमा काम गरिरहेका युवतीहरूको केटीहरूको विषयमा कि यसका लागि पनि तपाईँ त्यहाँ जानु पर्यो उनीहरूको कथा व्यथा बुझ्नु पर्यो हैन उनीहरूको बारेमा रिसर्च गर्नु पर्यो। तपाईँ त्यहाँ नै गएर यी कविताहरूको सृजना गर्नुभयो अथवा बाहिर यस्तो हुन सक्छ भन्ने अनुमान गर्नु? त्यस्तो छैन। म त सबै ठाउँमा जान्छु सबै ठाउँ म गएपछि कविता लेख्छु। यो मेरो कविता काल्पनिक हुँदैन। म एकदमै जमिन एकदमै मिलेपछि सम्झे बुझेपछि म कविता लेख्छु। तर त्यस्तो मैले सबै ठाउँ कविता जुन विषयको बारेमा कविता छ सबै ठाउँ मैले। तपाईले जुन समस्या जुन व्यथा उतार्नु भएको छ नि त्यो नेपालमा सञ्चालित डान्स बारका युवतीहरूको व्यथा नै हो जस्ताको तस्तै उतार्नु भएको छ काव्यात्मक रूपमा त्यो निकै राम्रो छ। र तपाईँ यससँगै नेपालका विशिष्ट व्यक्तित्वहरूको बारेमा पनि कविता लेख्नु भएको छ उनीहरू बारेमा पनि सुनाइदिनुहोस् न। खास गरी हामी महामानवको रूपमा चिनिने बीपी कोइराला जो नेपाली राजनीतिका एक शिखर पुरुष हुनुहुन्छ उहाँको बारेमा लेखेको छ। बीपी कोइराला मोदियाइनका आँसु बग्न छाडेका छैनन् विश्वमा अझै रुँदैछन् युद्ध पीडित विधवाहरू। समाजवादले सारा संसारलाई प्रेरित गर्न बाँकी नै छ। बहुदलीय लोकतन्त्रको जरा गाडिएकै छैनन्। विद्रोहको प्रतिकार मृत्युदण्ड बनेको छ। संसारका धेरै भागमा मेरो मिसन टुङ्गिएको छैन। हो अझै सकिएको छैन स्वतन्त्रताको युद्ध र लोकतन्त्र प्राप्तिको सङ्घर्ष। सबै मोर्चाको अग्रभागमा सङ्घर्षको दीप जलाइराखौँ। युग नबदलिएसम्म 1 वा 2 शताब्दीसम्म कतै यस्तो नहोस् कि महानताको खोजीमा संसारै खण्डहर नबनोस्। निकै राम्रो। र तपाईले जसको बारेमा कविता लेख्नु भएको थियो बीपी कोइराला उहाँ पनि एउटा साहित्यकार प्रसिद्ध कथाकार हुनुहुन्थ्यो। उहाँ पनि बढी प्रेम रोमान्सको विषयमा लेख्ने साहित्यकारको नाम प्रसिद्ध हुनुहुन्छ जस्तो कि तपाईँ। धन्यवाद। यसबाहेक तपाईँले हाम्रा प्रसिद्ध गायक नारायण गोपालको बारेमा पनि कविता लेख्नु भएको छ हैन? जी उहाँको बारेमा पनि कविता छ। म नारायण गोपाल नजिक बस्छु चौक र उहाँको बारेमा मैले कविता लेखेको छु। नारायण गोपालको घर सँगसँगै बस्नुहुन्छ तपाईँ करिब नजिक? चौक नारायण गोपाल चौक। भन्छन् स्वर सम्राट मधुर स्वर का बादशाह त्रास दिए संगीत सम्राट तर मिठाई को प्रेमी म व्यस्त चौबाटोमा उभिएको छु। धुलो र धुवाँ निल्दै कहिले काहीँ प्रहरीहरू मलाई माला
पहिर्याउँछन्। हडतालका बेला क्रुद्ध युवाहरू टायर बाल्दछन्। मेरा कानहरू भने मेरा प्रिय गीतहरू र कान्छी मच्याङलाई सुन्न लावायत हुन्छन्। बाँसुरी, सितार र हार्मोनियमको सङ्गीत होइन, मेरो कानमा हर्नका कर्कश आवाज पर्दछन्। मिठाई त कसैले ल्याउँदैन। निकै राम्रो कि नारायण गोपाल चोक काठमाडौँको महाराजगञ्जमा रहेको नारायण गोपाल चोकमा जहाँ उहाँको स्तम्भ राखिएको छ त्यसलाई त्यहाँको अवस्थालाई देखेर तपाईँले सिर्जना गर्नुभयो। निकै वन्डरफुल ब्युटिफुल छ यो। धन्यवाद। र नेपाली जनताहरूसँग पनि तपाईँको प्रत्यक्ष भेटघाट भइरहेको छ, साहित्यकारहरूसँग पनि भेटघाट भइरहेको छ। कस्तो लाग्छ नेपाली जनताहरू, नेपालको सम्पदा कला संस्कृतिलाई त तपाईँले कविता मार्फत वर्णन गरिसक्नुभयो, नेपाली जनताहरू कस्तो लाग्छ तपाईँलाई? नेपालको साहित्यकारहरूसँग धेरै साहित्यकारहरूसँग मेरो मित्रता छ, उहाँसँग भेटघाट हुन्छ र उहाँको कृतिहरू पढ्नेको मौका मिल्छ। मलाई लाग्छ यो एक प्रकारको सरलता छ। भन्छ सिम्पल द ग्रेटेस्ट थिङ्स अन द प्लानेट आर द सिम्पलेस्ट। त त्यो सिम्प्लिसिटी उहाँको साहित्यबाट आउँछ, त्यो सरलता आउँछ, यो एकदमै मलाई मन पर्छ र साहित्यबाट गहिरो सम्बन्धको गठन हुन्छ र यो उहाँको कृतिहरूमा एक प्रकारको आफ्नो सुगन्ध छ। यो पहाडको सुगन्ध हो, हिमालयको सुगन्ध हो र देशको सुगन्ध हो र यो कुरा एकदमै निकै जरुरी छ। आफ्नो साहित्यमा आफ्नो सुगन्ध त्यो साहित्यको युनिक बनाउँछ। त्यो यहाँको साहित्य जस्तो अमर न्यौपानेजीको सेतो धरती हो। तपाईँ नेपाली साहित्यकारका कथा कविताहरू पनि पढ्नुहुन्छ है? जी, राम्रो लाग्छ, एकदम राम्रो लाग्छ। उहाँको आफ्नो क्यारेक्टर छ, आफ्नो साहित्यमा आफ्नो खुबी छ। त्यो राम्रो साहित्यमा त्यो हुनुपर्छ। त्यो ग्लोबल साहित्यबाट फरक गर्छ। तो सबै देशहरूको आफ्नो आफ्नो साहित्यकारको कृतिमा आफ्नो करिब अन्त्यमा छौँ अब कि तपाईँले नेपालका हिमालयहरू शेर्पाहरूको विषयमा कविता लेख्नु भएको छ, जहाँ यो देश जहाँ सगरमाथा रहेको छ, जसलाई संसारभर चिनाउँछ सगरमाथाले, र त्यो सगरमाथा हिमाल शेर्पाको विषयमा तपाईँले कविता लेख्नु भएको छ। अन्त्यमा त्यो कविता सुनेर हामी बिट मार्न चाहन्छौँ। शेर्पाको बारेमा। शेर्पा, म सागरमाथा चढ्ने पहिलो वीर, हिउँमा मर्ने पहिलो मानिस पनि, तिमीलाई विजय पथ देखाउँदै हिउँका पहाड र वीर छिछोल्दै मैले तिम्रा लागि खाना पकाएँ। तिमीलाई हिउँले टोक्दा तिमी बिरामी पर्दा तिम्रो स्याहार गरेँ। बदलामा मैले पाएँ उपेक्षा, अपमान र केही नगद। यो पनि शेर्पाहरूको व्यथाको विषयमा लेख्नु भएको थियो। कसरी बुझ्छन् भारतमा शेर्पालाई, त्यसै गरी सगरमाथालाई, यसको आकर्षणलाई, यसको उचाइलाई कसरी बुझ्छन् भारतीयहरूले? सगरमाथा त विश्वको एकदमै विश्वको लागि नेपालमा छ र विश्वको लागि गर्वको कुरा हो र सबै विश्वभरबाट हेर्ने सगरमाथाको ललायत हुन्छ। मैले पनि सगरमाथा प्लेनबाट हेरेको छु, माउन्टेन फ्लाइटबाट, र एकदमै अचम्भित हेरेपछि, सौन्दर्य हेरेपछि सगरमाथा नेपालको एउटा अमूल्य सम्पत्ति हो है। एकदम एउटा नेपालको अमूल्य सम्पत्ति छ र विश्वको लागि पनि अमूल्य सम्पत्ति छ। यहाँको अमूल्य समय दिनुभयो, कूटनीतिकीय क्षेत्रमा बित्ने अमूल्य समय, कि यस्तो बेलामा जहाँ
नेपाल विनाशकारी भूकम्पका कारणले गर्दा पीडामा छ, आफ्नो दुःखमा छ र मानिसहरू आफ्ना घरहरू निर्माण गर्दैछन्, आफ्ना सम्पदाहरू निर्माण गर्दैछन् र ती सम्पदाहरू जसलाई तपाईँले वर्णन गरिदिनु भयो, एकपटक फेरि ती सम्पदाका महत्त्वहरूलाई, ती सम्पदाका आकर्षणहरूलाई कविता मार्फत बयान गरिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कवि र नेपाल स्थित भारतीय दूतावासका एक वरिष्ठ कूटनीतिज्ञ प्रथम सचिव अभय कुमार। उहाँसँगको आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।